चाहिँ विराट भट्ट आएर बोलिहाल्छ नि यार, त्यो म त होइन जस्तै अहिले बाह्रको तातिरहेको छ नि, जुन दिन सेलाउँछ नि फेरि अर्को एउटा छोडिदिन्छु। मैले पहिला भनेको थिएँ नि 15 गते 24 गते रिलिज असोज 15 गते एउटा एटम बम हानिदिन्छु भनेको छु, हामी त त्यस्तो मान्छे हो क्या। तपाईँले पनि सपोर्ट गर्नुभयो, म नभए 12 गाउँको अहिलेसम्म यत्रो हुन्थ्यो भन्दैछु त। विराट भट्टलाई धन्यवाद भन्छ, फ्यान जगाउनै गर्दै आऊ मैले, फ्यान जगाउनै गर्दै आऊ मैले। त्यसो भए तपाईँ त्यो 12 गाउँ र विराट भट्टप्रति कतैबाट पनि नकारात्मक होइन दाइ? त्यो त उनीहरूलाई भेटेर सोद्धा हुन्छ, कुनै दिन म उनीहरूको मेरो यो के अरे अडियो नै लिक गरिदिउँला नि त। त्यसो भए 12 गाउँलाई मैले के हेरिरहेको छु, विराट भट्टलाई मैले के हेरिरहेको छु, त्यो त होइन। पछि 12 गाउँका कलाकारहरू बाहिर जब मिडियामा आउँछ त्यो बेला सोध्नु होला, जय किसन बस्नेतले के गर्दै आयो भनेर। अनि यो के भन्छ नि, यो रिलिजको बेलामा यस्तो गर्नु एकदम नराम्रो होइन। जस्तै 12 गाउँको नि मैले कुरा निकाली गरेँ, मैले अघि पनि भने नि 1.5 महिना अगाडि हामी निकालेका थियौँ क्या, भने मतलब 12-14 दिन अगाडि होइन। आफ्नो मनको कुरा लादेर होइन पवन शाहलाई गिराउने काम चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ क्या। पवन शाहका फ्यानहरू चाहिँ होइन टुटेर जानुहोस्, पैसा छैन भने बाउको खल्ती लुटेर जानुस। समीक्षा अधिकारीलाई नि धन्यवाद, दाईलाई सम्पूर्ण मिडियामा स्वागत छ, धन्यवाद सबलाई, नमस्ते दाई। यो दारीको प्रयोग दारी पाल्नु भएको छ, यो के हो गेटअप चाहिँ? यो दारी पाल्नुको राज हिँडै छ, तिमीले सम्झाइहाल्यौ होइन? हजुर। यो फिल्म बन्दैछ अहिले, आज कि बुहारी भन्ने, भदौ 30 गतेबाट सुटिङ छ, यही फिल्मको लागि मैले पालिरहेको छु। दाइ कस्तो प्रकारको फिल्म हो, एक्सन फिल्म हो कि के हो यो? पारिवारिक एक्सन फिल्म हो, आज कि बुहारी, भदौ 30 गते शुभ मुहुर्त भएर सुटिङ पनि त्यही दिनबाट स्टार्ट हुँदैछ होइन। अब आउने नयाँ वर्षमा रिलिज हुँदैछ आज कि बुहारी, त्यसकै लागि दारी पालिरहेको छु। हतपत अरूको जस्तो धेरै दारी त आउँदैन, त्यही पनि बल्ल बल्ल यतिसम्म बनाएको छु, अझ बढ्छ कि भन्ने आशा लिइरहेको छु। दाइले तिजको दर चाहिँ कति खाइरहनु भएको छ, खुवाइरहनु भएको छ? हरेक दिन असल, पहिला बच्चा हुने बेलामा चाहिँ तिजको दर एक दिन खाइन्थ्यो आमाहरू दिदीहरू होइन अन्टीहरूसँग होइन। अझ त 3 महिना अगाडिदेखि खाना पलाउँछन् नेपालीहरू, सब पैसा नि कति धेरै हो है। दर भन्छन् पुरै त्यो दारु लगाएर बियर र वाइनको बोतल फोरा फोरा हुन्छन्, फेरि यही बेला जाँड छोडिरहेको छु, फेरि जहाँ रसियन छोडे पनि 3 वर्ष भइसक्यो होइन। तर भन्न चाहिँ कमेन्टमा साला जडिया भनेर आउँछ, तर रसियन छोडा चाहिँ मैले लगभग अब 3 वर्ष पुग्नु लाग्यो। जो तिज रमाइलो भइरहेको छ आजकल, यो 3-4 महिना अगाडिदेखि दर खाने चलन महिलाहरूले निकालिरहनु भएको छ, यो सही भनौँ कि गलत भनौँ खै मलाई थाहा छैन, पैसा हुनेको लागि त सही नै होला होइन, एउटा रमाइलो ग्यादरिङ होइन, तर अलिक गरिब मान्छेहरूको लागि त एकदम गाह्रो भयो नि त। हरेक चाडबाड एकदमै गाह्रो बनाउनु थाल्यो क्या यो देशमा, दसैँ त्यस्तै, तिहार त्यस्तै, तिज त्यस्तै, बर्थडे त्यस्तै, होइन गाह्रो छ यो देशमा। बिहा गर्ने भनेको त अहिले त होइन, 2-4 रुपियाँ पनि जग्गा सिताउनु भनेको त हो क्या, मेहन्दी भनेका छन्, हल्दी भनेका छन् होइन, के के हो अचम्म। जस्तो पछिल्लो समय चाहिँ समीक्षा अधिकारी गायिका समीक्षा अधिकारीको र नायिका पूजा शर्माको बिच जुन भनाभन भइरहेको छ स्ट्याटस फेसबुकबाट होइन, यो यसलाई चाहिँ कसरी निहाल्नु भएको छ दाइ? कसरी निहाल्नु, अब रामायण पर्सि भदौ 21 गतेबाट चल्दैछ होइन, 30 गतेकै उपलक्ष्यमा सबले भदौ 21 गतेदेखि हलमै गएर हेरिदिनु होला होइन। अब यो फिल्म चल्ने बेला है यो के लफडा आइरहेको थाहा छैन होइन, मलाई चाहिँ के लाग्छ भने होइन, समीक्षा अधिकारीजीको रामायणप्रतिको माया जस्तो लाग्छ मलाई, एउटा जस पब्लिसिटी भइरहेको छ नि त होइन। नेपालमा पोजिटिभ भन्दा नि नेगेटिभ पब्लिसिटी अलिक बढी हुन्छ नेपालमा, त्यस्तै बढी हेरिन्छ, बढी रुचाइन्छ, त्यसको ज्ञान मलाई पनि राम्रैसँग थाहा छ, मैले पनि एउटा फिल्मको राम्रै पब्लिसिटी गरिदिइरहेको छैन हाम्रो 12 गाउँको होइन। त्यस्तै उहाँले पनि एकदम रामायण टिमलाई माया गरेर, हाम्रो पूजा शर्मा पवन शाहलाई माया गरेर उहाँले होइन यो ल्याइदिनु भएको जस्तो लाग्छ। अझ अलि त कति 2-3 दिनै पाइन्छ अब रामायण रिलिज हुनु होइन, अझ अगाडि ल्याइदिनु भए हुन्थ्यो क्या उहाँले, म चाहिँ उहाँको माया भन्छु है, यो फिल्मको एउटा पब्लिसिटीको लागि एउटा बुस्ट होस् भनेर होइन, उहाँले गर्नुभएको माया भन्छु। समीक्षा अधिकारीजीलाई धन्यवाद। यो विषयमा नबोलिदिएको भयो भने, किन भन्दाखेरि प्रश्न त सोध्नु पत्रकारको चाहिँ धर्म कर्म हो, तर चाहिँ उहाँले चाहिँ यो यसको जवाब दिँदिन भन्ने भएको भए पनि त पाउनुहुन्थ्यो, यसलाई किन व्याख्या गरियो, किन भन्दा जुन सहमतिमा जुन भएको छ भन्ने कुरा आएर पनि दर्शकबाट आइरहेको छ दाइ, यसलाई के भन्न चाहनुहुन्छ? होइन, अलि पूजा शर्मा अलिकति फ्र्याङ्क मान्छे हो होइन, उसले मनमा कुरा लुगाएर राख्दैन, उसले ब्याङ्कब्रुङ्गै भन्छ होइन। अब त्यसमा अब कतिले राम्रो मान्छन् कतिले नराम्रो मान्छन् त्यो आफ्नो ठाउँमा छ होइन, मेरै आफ्नै कुरा गर्नुपर्दा नि म नि मनमा कुरा राखेर भन्न सक्दिनँ, म जे मनमा छ त्यही मेरो मुखमा आउँछ होइन।
त्यसमा कहिले गाली आउँछ कहिले ताली आउँछ त्यो आफ्नो ठाउँमा छ क्या. अब उहाँले अब उहाँकै अब यो रामायण पूजा शर्माको कलाकारिता मात्र नभएर उहाँ प्रड्युसर पनि हो होइन. अब इन्टरभ्यूमा अब सोधिदिने पनि सोधिदिन्छ नि उहाँले अब यो नसो चलिरहेको इन्टरभ्यूमा यो नसोध भन्न नि त मिलेन नि त. त्यो अलिअलि पत्रकारहरूले नि बुझिदिनुपर्छ. केही युट्युबरहरू चाहिँ के छ भने होइन पल शाहको कसले कुरा काट्छ, पूजा शर्माको कसले कुरा काट्छ, सुदर्शन थापाको कसले कुरा काट्छ भन्ने मान्छे खोजी खोजी के इन्टरभ्यू लिएर आएको नि मैले देखिरहेको छु क्या. अलिअलि तिमीहरू पनि पढ्छौ क्या, तिमी तिमी अलिक पढाएको छैनौ होला, तिम्रो जोडीदारहरू मैले देखिरहेको थिएँ क्या. अँ सिर्जना जोडीदारहरू अलिअलि देखिरहेको छु मैले. त्यही भएर एउटा तिन दिन बाँकी हुँदाखेरि फिल्म रिलिज हुन बाँकी हुँदाखेरि होइन यस्तो प्रश्न ल्याउनु नै एकदम बेकाम जस्तो लाग्छ क्या. मैले रामायणको अस्ति त्यो ट्रेलर रिलिज कि गीत रिलिजको बेलामा नि मैले हेरिरहेको थिएँ क्या त्यो मिडियामा. पौल शाहलाई त्यहाँ यही चिजमा उसलाई हान्न खोजिरहेको थियो क्या कमेन्टमा. त कमेन्टमा तपाईँलाई त होइन केटीहरूको लागि त रामायण भनिन्छ अरे के भनिन्छ अरे भनेर होइन प्रश्न सोधिरहेको थियो पौल शाहलाई. पौल शाहले त्यसलाई भनेको थियो खै कसले भन्यो त कमेन्ट देखाउनुहोस् नि भनेको थियो क्या. यदि सोध्ने मान्छेसँग होइन त्यो कमेन्ट साँच्चीकै छ भने त लगेर देखाइदिनु पऱ्यो नि त. पौल शाहले त खुलै आम ओपन च्यालेन्ज गरेर भनिदियो त प्रेस मिटमा, ल्याउनुहोस् कमेन्ट भनेर ल दाई हेर्नुहोस् भनेर. सायद त्यो महिला पत्रकारले सोध्नु भएको थियो त्यो प्रश्न होइन, उहाँले मञ्चमा गएर देखाउनु पर्थ्यो क्या ल यहाँ छ कमेन्ट भनेर. तर एउटा होइन आफ्नो मनको कुरा लादेर होइन पौल शाहलाई गिराउने काम चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ क्या. जस्तो यहाँभन्दा पहिलाका स्ट्याटस पनि थिए होइन, त्यसको जवाब चाहिँ अब पूजाजीले दिनुभएको थिएन. अझ फिल्म चल्दै गर्दा चाहिँ आफ्नो फिल्म चलाउनलाई पनि उहाँले जवाब दिनुभएको, एउटा चाहिँ कन्ट्रोभर्सी पार्नलाई पनि दिनुभएको हो भन्ने कुरा पनि आइरहेको छ दाइ. होइन कन्ट्रोभर्सी भएको फिल्मको लागि राम्रै हुन्छ क्या, यो मलाई राम्रोसँग ज्ञान छ. मैले कहिलेको फिल्मको त्यस्तो गरिदिरहेको हुन्छु होइन, जसरी हुन्छ फ्यानहरूलाई उचालिदिने हो कि, फ्यानहरू जगाउने हो. त्यस्तो काममा कति फिल्ममा म आफैले गरिदिरहेको हुन्छु क्या मिडियामा आएर. किन हामी त होइन जुनसुकै नेपाली फिल्म पनि चलोस् भन्ने मान्छे हो क्या. तर यहाँ यो एकदम त्यो टार्गेटै गरेर होइन फिल्म चल्न नदिने भन्ने कुरो चाहिँ मलाई गलत जस्तो लाग्छ होइन. फेरि यहाँ कमेन्ट फेरि यसमा कमेन्ट आउनु सक्छ मलाई, पहिले पनि त बाह्र गाउँलाई ऊ भनेको छस् के अरे होइन विराज भट्टलाई ऊ भनेको छस् भन्ने कुरा आउनु सक्छ नि त. बाह्र गाउँलाई मैले के गरिरहेको छु, विराज भट्टलाई मैले के गरिरहेको छु, त्यो त होइन पछि बाह्र गाउँका कलाकारहरू बाहिर जब मिडिया आउँछ त्यो बेला सोध्नु होला जय किसन बस्नेतले के गर्दै आयो भनेर. अनि यो यो के भन्छ नि यो रिलिजको बेलामा यस्तो गर्नु एकदम नराम्रो होइन. जस्तै बाह्र गाउँको नि मैले कुरा निकालेको मैले अघि पनि भने नि डेढ महिना अगाडि हामी निकालेको थियौँ क्या, भने मतलब बाह्र चौध दिन अगाडि मैले त्यो बेला तिम्रो जोडीदारहरूलाई भनेको थिएँ. हाम्रो पनि बाह्र गाउँको त्यो कुरा गर्दाखेरि होइन मैले के भनेको थिएँ, बाह्र गाउँ डेढ महिना पाइ थियो होइन, डेढ महिनाभित्रमा मेरो होइन फोटो जलाउने मेरो फोटोमा माला लाउने बनाइदिन्छु भनेको थिएँ मैले. दाइ यो पनि फन्डा हो त दाइ, एउटा कुरो होइन त्यो मान्छे तिम्रो जोडीदारहरूले चाहिँ उल्टो मलाई हान्न थाले भएर मैले कुरा गरे हो क्या. डेढ महिनाभित्रमा मेरो फोटोमा माला लाउने बनाइदिन्छु मेरो फोटो जलाउने बनाइदिन्छु भनेको थिएँ. के गो डेढ महिना, तिन दिन एक हप्ताभित्रमा भइसक्यो होइन. तर एउटा सबको एउटा लिमिट हुन्छ, एउटा तरिका हुन्छ क्या. जस्तै अब जो यो कमेन्टवालाहरूलाई मात्रै मैले भन्नु खोजेको जस्तै बाह्र गाउँको होइन मैले के गरेँ आउँ त पछि आएर विराज भट्टले बोल्ला नि त होइन, बोल्दैन समीर भट्टले बोल्ला अथवा बाह्र गाउँको डिस्ट्रिब्युटरहरूले बोल्ला बाह्र गाउँको मिडिया कोअर्डिनेटरले बोल्ला होइन. त्यो पछि छ बाह्र गाउँ पछि होइन हामी आइदिइहाल्छौँ उसमा. तर होइन कुन चाहिँ पब्लिसिटी गर्नुपर्छ नेगेटिभ वेबाट होस् कि पोजिटिभ वेबाट होस् होइन. तर यो रामायणको लागि चाहिँ होइन समीक्षा अधिकारीजीले जुन स्ट्याटस लेख्नुभयो मलाई चाहिँ के लाग्छ नि मेरो मनमा चाहिँ होइन पौल शाहको फिल्म राम्रोसँग चलोस् भनेर उहाँले निकालिदिनु भएको जस्तो लागिरहेछ मलाई. किनभने उहाँले साँच्चीकै पौल शाहलाई माया गर्नु हुँदो रहेछ. समीर भट्टको पनि इन्टरभ्यू आइसकेका छ अहिले भर्खर तत्काल दाइले हेर्नु भएको छ किन हेर्नु के लाग्छ समीर भट्टको इन्टरभ्यू तपाईँलाई कस्तो लाग्यो? बाबाले एकदम दामी, मैले अगाडिको इन्टरभ्यू पनि भनेको थिएँ विराज भट्टको अर्को रूप हो समीर भट्ट भनेर. आवाज पनि उहाँको त एउटै मैले पहिल्यै भनेको छु, यो इन्टरभ्यू पहिल्यै भनिसकेको छु. त्यो मेरो होइन मोबाइल टिभीमा चाहिँ फुल इन्टरभ्यू छ, त्यहाँ मैले भनेको छु समीर भट्टको त मैले तारिफै गरिरहेको थिएँ, त्यही पनि मलाई गाली गर्छन्, गाली खुवाउने बाटो म आफैले ल्याएँ, त्यो पछि बाह्र गाउँ चलेपछि म आफै ल्याउँला यो कुरा के हो भनेर विराटले ल्याउँला, त्यो आफ्नो ठाउँ छ. अब रामायण किन पछिबाट चल्दैछ रामायणकै कुरा गरौँ. रामायण चाहिँ होइन पूजा शर्मा निर्माता पनि हो नि त होइन, निर्माताले कलाकार लिँदाखेरि अलिअलि स्वार्थ त हेरिहाल्छ नि. जस्तै अनमोल केसी भन्नुभयो, अनमोल केसी चलिरहेको छ मेगा स्टार हो, उसलाई लिन जसले पनि खोज्छ. अब पल्सा भन्नु पल्सा रियल हिरो, उसलाई पनि लिन जसले पनि खोजिहाल्छ प्रदीप खड्का.
दयाहाङ राई, विपिन कार्की अहिले चलिरहेको हिरो हिरोइन नै होइन, उनीहरूलाई लिन जुनसुकै निर्माताले पनि चाहन्छ क्या। यदि मैले पनि अब फिल्म बनाएँ भने होइन यही हिरोहरूमध्ये कोही राख्नु म मलाई बाध्यतै हुन्छ क्या। त्यो अब यसलाई स्वार्थ भन्न मिल्दैन क्या। जस्तो समीक्षाले भन्नुभएको छ कि केही समय अगाडि पूजा शर्मालाई के बहुरूपी औरत हो के भनेर भन्नुभएको छ। बहुरूपी औरत उहाँको धेरै रूप छ अरे कि। त्यो त उहाँहरू एकदमै जिग्री मिल्ने साथी हो होइन, उहाँहरू आफू आफूलाई थाहा होला किनभने होइन पूजा शर्मा र समीक्षा अधिकारी एकदमै मिल्नुहुन्छ भन्ने कुरो मैले योभन्दा अगाडि पहिलाको इन्टरभ्यू पनि भनिसकेँ होइन। अब अहिले के लफडा परायो त्यो चाहिँ मलाई थाहा छैन, मैले पहिला पनि भने फिल्म चलाउनै हो त यो के हो यो भइदै हुन्थ्यो भइदै हुन्थ्यो केही समय अगाडि त पूजा शर्मा त फेरि हुँदै हुनुहुन्थ्यो किन अगाडिको फिल्म आउँदाखेरि त रोएर पब्लिसिटी गर्नुभएको नि त उहाँले होइन अलिकति मैले भने नि पूजा शर्मा अलिक मनकै मान्छे छ क्या, उसको जे छ अगाडि छ क्या। हुने चिज आएपछि मान्छे रोइहाल्छ नि, सबै पत्थरको मुटु त हुँदैन नि होइन। अब त्यहाँ कैयौँ प्रश्न त्यहाँ सोधिरहेको हुन्छन् होइन, अलिक चित्त दुख्ने कुरा आयो भने हुन्छ होला नि, त्यही माथि नारीहरू अलिकति कमलो मनको हुन्छ त्यो हिसाबले नै होला होइन। अब रोएरै फिल्म चल्ने हो नि त होइन, अब सबैजना रोएर आइहाल्छ नि, रुनी एउटा ग्रुप बनाउँछन् आउने रोइदिइहाल्ने त्यो होइन होइन। अब जस्तै अब यो पल पूजा र के अरे हाम्रो समीक्षा समीक्षाको बारेमा कुरा मर्दा उहाँहरू एकदमै मिल्ने मान्छे हो, मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भनिसकेँ होइन, पहिला अलिक समीक्षा र मेरो अलिकति लफडा परिरहेको थियो, त्यो पर्दाखेरि होइन समीक्षाको बारेमा बोल्न नलगाउने मान्छे मलाई पूजा शर्मा आज खुलस्त पारिदिनु भयो, मैले पहिला पनि भनेको छु यो कुरो, भने मतलब उसले समीक्षालाई माया गर्छ भन्ने त्यहाँबाट थाहा हुन्छ नि त। समीक्षाको बारेमा नबोलिदिनुहोस् भनेर भन्नुभयो, किनभने त्यो चुल्टी अङ्गलको प्रोग्राममा एउटा इन्टरभ्यू आएछ, समीक्षा र मेरो एकदम दोरी परिरहेको थियो, उनीहरूको ग्याङ र मेरो ग्याङको, तपाईँले ब्लग नि गरियो फेसबुकमा, अहिले खुलिसक्यो, अहिले खुलिसक्यो समीक्षा, समीक्षा अधिकारीको त दुई तिनवटा गीत त मैले अभिनय नै गरिसकेँ नि होइन, राम्रो छ मेरो, पहिला पनि राम्रो थियो अहिले पनि राम्रो छ समीक्षासँग। मैले भन्नु खोजेको के भने समीक्षा र पूजा मिल्छन् मिल्छन्, अब बिचमा के अब के कन्फ्लिक्ट आयो मलाई थाहा छैन होइन, अब मिलेकै राम्रो, किनभने मैले भनिहालेँ होइन पूजा शर्माले समीक्षा अधिकारीलाई माया गर्ने भागै भएर त मलाई त्यो मैले हालेको सबै इन्टरभ्यूहरू मैले हालेको पोस्टहरू मैले हाले जे जे मैले हालेको थिएँ सांसारिक सञ्जालबाट हटा भन्ने मान्छे पूजा शर्मा र अर्को आमेश भण्डारी हो, नत्र मलाई होइन कसैले भने पनि मैले मानेको थिइनँ क्या त्यो बेलामा, म दुश्मनीले चाहिँ कि त्यो छैन कि म छैन भनेर हिँड्ने मान्छे हो क्या। तर त्यो बेलामा पनि होइन पूजा र आमेशले मलाई होइन दाइ यस्तो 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 भनेर होइन मलाई हटाउनुला मान्छे यति राम्रो मिल्ने मान्छे होइन, कसरी यो दुश्मनी हुन पुग्यो होला तपाईँलाई के लाग्छ? दुश्मनी नहोस् यो कुराले होइन रामायणलाई अलिकति एक इन्च पनि फरक पर्दैन, मलाई जहाँसम्म लाग्छ समीक्षाले मायाकै कारणले होइन रामायणको पब्लिसिटी होस् भनेर सायद त्यो स्ट्याटस हाले हुनुपर्छ मेरो विचारमा चाहिँ, किनभने कति मान्छे कस्तो हुन्छ भने म जस्तै के दियो भन्छ नि दियो दियो भने के हो आफू जलेर अरूलाई उज्यालो दिने हो, सही हो ठुलो सरले भन त आफू जलेर अरूलाई उज्यालो दिने, आफू जलेर उज्यालो दिनेलाई दियो भनिन्छ। मैले यो बाह्र गाउँ र विराज भट्टवाला केसको नि पहिलो इन्टरभ्यू यही भनेको छु हेर, सायद समीक्षा अधिकारी पनि त्यही हो किन होइन, उहाँले चाहिँ त्यो साथ सपोर्ट दिनुभएको भन्नुहुन्छ, म त साथ सपोर्ट दिए भन्छु किनभने रामायणको यो पछिल्लो दुइटा के अरे दुइटा गीत रिलिज भयो, रिलिज हुँदा नि अलिकति त्यति चर्चामा आइरहेको थिएन नि त, त्यो भएर ओहो रामायण किन सेलाएको भनेर होइन, मेरो विचारमा रामायणको मायाले पूजा शर्माकै मायाले उहाँले निकालिदिए हुनुपर्छ, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ, किनभने अहिले यत्रो क्यामेरा कति 22-23 क्यामेरा किन आयो त अहिले यहाँ मेरो अफिसमा, कारण समीक्षा अधिकारी होइन नि त, जस्तै अहिले मलाई लिन निर्माता गाडी बाहिर लिएर बसिरहेको छैन, तिमीले देख्यौ यहाँ स्क्रिप्ट हिसाब मैले सुरुमै देखाइसकेँ, यसको यो 30 गतिबाट सुटिङ छ, यसको लोकेसनमा हामी यल्ला भिल्ला भन्ने अहिले रिसोर्टमा जाँदैछौँ, निर्माताको ग्रुप यहाँ बाहिर बसिरहेको छ गाडी लिएर, तर यहाँ मलाई यत्रो क्यामेरा आएर मलाई रोक्नु भयो कारण किन, यही समीक्षाको स्ट्याटस होइन त मेन कारण यही होइन, समीक्षा अधिकारीलाई एकदम धन्यवाद, रामायणको रामायण टिमको तर्फबाट म धन्यवाद दिन्छु, किनभने म रामायण पनि मेरो आफ्नै फिल्म जस्तो लाग्छ, किनभने मेरो आफ्नै साथीभाइहरूले बनाएको फिल्म हो होइन, मेरो एकदम फेभरेट हिरो पवल शाह खेलिरहनु भएको छ, त्यही पनि दोहोरो भूमिकामा होइन, म पवल शाहको तर्फबाट पनि पूजा शर्मा मेरो बहिनी नै हो, पूजा शर्माको तर्फबाट पनि प्रियङ्का कार्कीको तर्फबाट पनि र निर्देशक सुदर्शन थापाको तर्फबाट पनि होइन समीक्षा अधिकारीलाई एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले होइन अलिकति भने चल्ने बेलामा बुम बनाइदिनु भयो क्या, जसरी मैले विराज भट्टको फ्यानहरूलाई जगाइदिएको थिएँ नि त, सुतिसकेका फ्यानहरू जगेन अहिले,
जायो नि त मैले त जाय जायले कतिले काम पाइरा छ अहिले हरेक युट्युबले बाह्र गाउँ विराज भट्टर जयकिशन बस्नेत बाहेक के कुरा निकालेका छन् भने मोहन निरौलाको जस्तै तिमीले इन्टरभ्यू लियो हाम्रो कलाकारसँग अध्यक्ष हुनुहुन्छ हाम्रो श्रद्धेय अध्यक्ष उहाँको प्राइभेट कुरामा पनि त्यहाँ विराज भट्टर जयकिशन जुडिया थियो त्यस काम त एउटा कन्टेन्ट त पाइरहेछ नि त होइन र अनि एउटा कुरो होइन फ्यान जगाइदिने हो क्या हामी चाहिँ म आजकल त मेरो कामै त्यही भइरहेको छ किनभने होइन फिल्म पनि गरिरहेको छु म गीतहरू पनि गरिरहेको छु र एउटा एकदम मेगा सिरियल गर्दैछु अब होइन मेरो लागि कसैले बोलोस् नबोलोस् मलाई मतलब छैन होइन तर म चाहिँ अरूको लागि होइन कसरी हुन्छ उनीहरूलाई बुस हानिदिने हो क्या बाह्र गाउँको के चर्चा थियो म आउनुभन्दा अगाडि थियो त जब अझ तिमीहरू त आइपुगेको थिएन त्यो होला हामीले पाँच छवटा मिडियाबाट सुरु गरेका हौ त्यसमा होइन सबभन्दा पहिला आशिष र म थियौँ आशिषले मलाई के भनेको थियो मिडिया ताजा खबर दाइ मलाई भ्युज देखायो क्या अनि त्यहाँबाट होइन अनि मलाई देखायो दाइ हेर्नु न युट्युबको हालत भनेर यसो हेरेँ होइन कोही 300 कोही 500 भ्युज होइन अनि सबभन्दा बढी 1000 यस्तो रहेछ होइन ल ठिक छ त्यसपछि होइन ल एउटा काम गरौँ भनेर त्यसपछि दसैँमा छक्का पन्जा ज्वाइँ साप बाह्र गाउँ जुत्तै छ होइन बाह्र गाउँलाई सबले अलिकति सी ग्रेडको फिल्म यो फिल्मले केही गर्दैन भन्ने परिरहेको थियो सबलाई त्यही लागिरहेको थियो नि त मैले त आशिष लगाएको थिएँ त्यसलाई सिर्जना पनि थियो कि हेर्दा त्यो दिन थिएन है त्यसलाई चार पाँच त्यसो भए विराज भट्टर तपाईँमा केही छैन कुनै दिन विराज भट्ट आएर बोलिहाल्छ नि यार त्यो म त होइन जस्तै अहिले बाह्र गाउँ तातिरहेको छ नि जुन दिन सेलाउँछ नि फेरि अर्को एउटा छोडिदिन्छु मैले पहिले भनेको छु नि 15 गते 24 गते रिलिज असोज 15 गते एउटा एटम बम हानिदिन्छु भनेको छु हामी त त्यस्तो मान्छे हो क्या म नभए बाह्र गाउँको अहिलेसम्म यत्रो ऊ हुन्थ्यो भन्दैछु त विराज भट्टलाई धन्यवाद भन्छ फ्यान जगाउनै गर्दै आऊ मैले फ्यान जगाउनै गर्दै आऊ मैले त्यसो भए तपाईँ त बाह्र गाउँ र विराज भट्टप्रति कतैबाट पनि नकारात्मक होइन दाइ त्यो त उनीहरूलाई भेटेर सोद्धा हुन्छ कुनै दिन म उनीहरूको मेरो यो के अरे अडियो नै लिक गरिदिउँला नि त त्यसो भए फिल्म चलाउन मैले भन्नु खोजेको के भने जसरी हुन्छ फ्यान जगाउने हो जगाइदिने हो नेपाली फिल्मलाई माथि उठाउने हो क्या जस्तै फर्की फर्की र पूजा सार्की जुत्दाखेरि दुवै फिल्मको कलाकार बडा जोड्दाखेरि पनि होइन जयकिशन एक्लैले गरेको पब्लिसिटी चाहिँ होइन 10 गुणा माथि थियो भनेर अहिले फिल्म इन्डस्ट्रीको मान्छेले भन्छ त त्यो जस्तै बाह्रमा अहिले भन्न थालिरहेको छ यार अब नयाँ निस्किने फिल्महरूले अहिले मलाई होइन मिडिया कोअर्डिनेटर जस्तो होइन जहिले हाम्रो फिल्म पनि गरिदिनु पऱ्यो भने अहिले निर्माताहरू आउनु थाल्यो अहिले जुन अहिले मैले यो फिल्म देखेँ नि आज कि बुहारी के भन्छ थाहा छ 30 गते मुहूर्त रे होइन 30 गते मुहूर्त मिडियाहरूको कसलाई बोलाउनु दाइ भन्यो भने होइन उहाँ मदन ताम्राकार भन्ने पुरानो प्रड्युसर हुनुहुन्छ युगदेखि युगसम्म राय समाल दाईको पहिलो फिल्मदेखिको मान्छे हो उहाँले नेवारी टोनमा बोल्नुहुन्छ आज छोड्याउने यार टिमी छोडेछ नि टिमी भएपछि हामीलाई किन चाहियो मिति या गर्छ ल भने मतलब होइन हामी त जसरी हुन्छ नि फिल्मलाई बुस हानिदिनु तिमीले मैले गाली खायो भने नि मैले त खुसी लागिरहेछ जस्तै यही केसमा कति मेरै मेरा शुभचिन्तकहरूले होइन मेरो फोटोमा माला लगाएको मेरो फोटो जलाएको मलाई पठाइदिएर हुन्छ नि भिडियोहरू कतिको ओरिजिनल आइडी मैले भेटेर मलाई पठाइदिइरहनु भएको छ क्या यदि मेरो त्यस्तै नियत हुने त म तिनीहरूलाई अहिले थुनाउँदै होला नि त मेरो त्यो यो मऱ्यो भने एउटा फिल्मको कहाँबाट त्यो एउटा फोटो भेटाएको छ नि त्यो मलाई कुन फिल्मको मलाई याद पनि छैन होइन यहाँ पुरा यहाँ नागबानी कोपाल कोच्या रहेछ क्या अनि त्यो हाल्दा रे तर एउटा त्यो चिजले होइन अलिकति ठुलै घटना चाहिँ घट्यो होइन एउटा काठमाडौँकै यो जोरपाटीको एउटा अनाथ आश्रममा 11 जना बच्चा ढलाएरहेछ कि त्यहाँ म हरेक महिना सहयोग गर्न पुगिरहेको हुन्थेँ होइन त्यहाँ चाहिँ होइन 11 जना बच्चाहरू एकदम त्यो सातो जानी भन्छ नि बच्चाहरू त्यो भएर पुरै बिरामी रहेछ अस्ति म गएर भेटेर आएपछि मात्र होइन उनीहरू ठिक भयो यदि मैले त्यो बाह्र गाउँको म विरोधी भए त्यो भिडियो हालिदिनु के हुन्छ ए यस्तो यस्तो भयो त्यो होइन सबै फिल्म चल्छ छक्का पन्जा नि चल्नुपर्छ बाह्र गाउँ नि चल्नुपर्छ पर्सिबाट रामायण आउँदैछ रामायण चल्नुपर्छ अन्तिममा म के भन्न चाहन्छु भने होइन पर्सि अब भदौ 21 गतेबाट आइ नै सक्यो होइन हिन्दू नारीहरूको एकदम महान चाड 30 को उपलक्ष्यमा हाम्रो रियल हिरो पवल शाहको फिल्म रामायण चल्दैछ यो फिल्ममा एउटा पवल शाह होइन 2 पवल शाह छ होइन त्यसमाथि पूजा शर्मा प्रियङ्का गार्गी त्यसमाथि होइन सुदर्शन थापा जस्तो होइन कैयौँ हिट फिल्म दिइसकेको निर्देशक हुनुहुन्छ होइन 21 गते हलमै गएर हेर्नु होला पवल शाहका फ्यानहरू चाहिँ होइन टुटेर जानुहोस् पैसा छैन भने बाउको खल्ती लुटेर जानुहोस् रामायण चाहिँ हेर्नु होला धन्यवाद नमस्ते समीक्षा अधिकारीलाई पनि धन्यवाद नमस्ते